वैचारिक हिसाबले कुनै धार परिवर्तन होइन, वैचारिक रूपले हामी हिजो जे कुरा गर्दै आएको थियौँ र समाजवादको तयारी गर्ने भनेर हाम्रो तत्कालीन पार्टीको नवमाधेशमा एक राजनीतिक लाइन लिइरहेको थियो, त्यो लाइनसँग हाम्रो एकदम सहमति मात्रै होइन, त्यो लाइनमा कहीँ न कहीँ हाम्रो कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसनले आफैले कन्ट्रिब्युसन गरेको लाइनमा हामीले पुग्ने कुरा भएन राजनीतिक रूपले, तर साङ्गठनिक रूपले सङ्गठन विकास त भइसक्यो, एउटा निरङ्कुशवादी निरङ्कुशवादी प्रवृत्तिले सङ्गठनको तल्तिरसम्म विषाक्त गरिसकेपछि सङ्गठनले जे राजनीतिक धार चाहिँ बोक्नु पर्थ्यो अथवा जे राजनीतिक एउटा म्यासेज लगेर अगाडि बढ्नु पर्थ्यो समाजवादको तयारीको सन्दर्भमा त्यो गर्न नसक्ने अवस्था देखिसकेपछि सङ्गठनको परित्याग गरेको कमिसनको दाह्रो चाहिँ हामीलाई पद चाहिँदैन, हामीहरू चाहिँ आन्दोलनका लागि लड्ने हो, जनताका लागि लड्ने हो भन्नुहुन्छ होइन, अब तपाईँले नै अध्यक्ष नपाएकै कारणले छोडे जस्तो देखिन्छ, त्यो चाहिँ कसरी बुझ्ने जनताले? एकदम मलाई चाहिँ मैले अध्यक्षता यहाँ चाहिँ साथीहरू यिनीहरूसँग कुराकानी गर्नका लागि मैले चाहिँ भनेको स्पष्ट कुरा हो, मलाई अध्यक्ष हुनु जरुरी छैन, म अध्यक्ष हुनुपर्छ भन्ने छैन, अध्यक्ष भनेको एउटा पदको कुरा हो, तर सबभन्दा ठुलो कुरा पार्टीको सङ्गठनभित्र एउटा भेन्टिलेसन कुरा तपाईँको कुरा अथवा तपाईँको मनमा भित्र भएको कुरालाई एउटा भेन्टिलेसन दिने सङ्गठन हुन्छ, त्यहाँ चाहिँ सफल गर्ने वातावरण हुनु पर्यो भनेको हो। नेकपा समाजवादीमा तपाईँको चाहिँ अब त्यो स्थान चाहिँ के हुन्छ डोनेन्द्र जिल्लाको? म कहाँ हुने भोलि के हुने भन्ने कुरा हो, कसैको कहीँ कुनै स्थानको बारेमा त्यो कुरा भयो। हिजोका दिनहरूमा निर्वाचनको समयमा चाहिँ कङ्ग्रेससँग कम्युनिस्टहरू त्यहाँ कमजोर देखिया हो डोनेन्द्रमा होइन, अब फेरि पनि तपाईँले फुटेर जाँदाखेरि चाहिँ अब निर्वाचन चाहिँ तपाईँहरूको अवस्था चाहिँ के हुने, के आग्रह गर्नुभएको छ? हिजोको निर्वाचनमा तपाईँले निर्वाचनको पछिल्लो परिणाम जो मैले अध्यक्ष भएर मैले यहाँको पार्टीको नेतृत्व गरेर निर्वाचन फेस गर्दै गर्दाखेरि 52 थियो, त्यहाँ त्रिकोणात्मकै जस्तो प्रतिस्पर्धा थियो, त्यसमा चाहिँ हामीले 19 जितेका छौँ र कङ्ग्रेसले मात्रै 17 जितेका छ, अनि माओवादीले 16 वडामा विजय हासिल गरेका छ, भनेपछि सबभन्दा हामी चाहिँ वडाका स्थानीय निर्वाचनका हिसाबले वडामा जित्ने सबभन्दा पहिलो पार्टी हामी हौँ, र माथि संसदीय निर्वाचन अथवा हामी प्रदेशको निर्वाचनको मत परिणाम हेर्दाखेरि पनि हामी काङ्ग्रेसको मतसँग हामी हाराहारीमा छौँ, त्यस अर्थमा हामी कमजोर हौँ भन्ने कुरा होइन, हामी कङ्ग्रेससँग हाराहारीमा थियौँ। भनेको चाहिँ अब नेपाली कङ्ग्रेस नै हुन्छ अब चुनावमा, नेपाली कङ्ग्रेस हुन्छ। अब सुरुमा चाहिँ तपाईँ यता समाजवादीमा आउनु भएन होइन, पछि मात्रै नेकपा एमाले छोडेर फेरि समाजवादीमा आउनुभयो, त्यसले गर्दा तपाईँ अलिकति पदको बार्गेनिङ गर्नुभयो हो कि भन्ने खालको गुनासो, त्यो खालको आरोप चाहिँ तपाईँ माथि लाग्यो होला नि, अघि नजिकबाट त्यस्तो आरोप लाउनु सक्दैन, नराम्रो गयो यहाँनिर चाहिँ लोभ राख्यो, यहाँनिर पदको लागि बार्गेनिङ गर्यो भनेर नजिकबाट चिन्ने मान्छेले भन्न सक्दैन उहाँहरू, तर टाढाबाट कसैले केही भन्न सक्छ, त्यसमा कुनै पदको बार्गेनिङ होइन, मैले एमालेभित्र लोकतान्त्रिक स्पेस खोजेको। किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड धनगढ़ी 2 कैलाली, फोन नंबर 091-521-242, 98-58-48-9001।